Hi everyone, this is me Dipson. And it's me Steve. You have a top 5 program ko pahilo episode ho, jasma hami kura garne chhau. Top 5 mysterious YouTube channel ko. Yani ki rahasyamay 5 wada YouTube channel haru. YouTube ko pachhilo tathyanka herne ho bhane pratyek minute ma YouTube ma kariban 60 ghanta barabar ko footage haru upload hune gardachhan. कसैले युट्युबलाई मनोरञ्जनको लागि लिन्छन् कसैले ज्ञानको लागि लिन्छन् भने कसैले के को लागि प्रयोग गर्छन् भन्ने कुराको बारेमै पत्ता लागेको छैन यो सबै मिस्टेरियस छ हामी आज यही कुराको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ अगाडि बढौँ पाँचौँ नम्बरबाट नम्बर 5 वेब ड्राइभर हजुर नम्बर 5 छ वेब ड्राइभर यस च्यानलको नाम तपाईँले सर्च बक्समा लेख्ने बित्तिकै युट्युबको पेज रातो निलो भएर आउँछ यो च्यानल आफ्नो अजीब अपलोडहरूको लागि नै चिनिन्छ यो च्यानलले अपलोड गर्ने अधिकांश भिडियो 10 देखि 15 सेकेन्डका हुन्छन् भने कुनै कुनै भिडियो 2 मिनटसम्म लामो पनि छन् र यो च्यानलले प्रत्येक 10 देखि 20 मिनटमा नयाँ भिडियोहरू अपलोड गर्ने गर्दछ यसको कुनै पनि भिडियो तपाईँले लिएर हेर्नुभयो भने तपाईँले यति मात्र देख्न सक्नुहुन्छ प्रत्येक भिडियोमा यो बिपको साथ यो रातो र निलो रङका केही आकृतिहरू देख्न सक्नुहुन्छ तपाईँले यस च्यानलमा हजारौँ भिडियोहरू अपलोड गरिएका छन् र हजारौँ मानिसहरू यसलाई इलुमिनाटीसँग जोड्दछन् तर जे भए पनि यो च्यानलको रहस्य नै छ नम्बर 4 हजुर नम्बर 4 नासा जिम 108 यसलाई बनाउने नासाको पूर्व कर्मचारी रहेका छन् जसले 1989 देखि 2004 नासामा काम गरेका छन् धेरैजसो भिडियोहरूमा यो देख्न सकिन्छ कि नासा एलियनको सम्बन्ध छ यस भिडियो बनाउने मानिसको अनुसार उसले आफ्नो पुरै जीवन नासाको लागि बिताएका छन् र उसलाई नासाको बारेमा हरेक सेक्रेट थाहा छ My name is Jim. I was an aeronautic research engineer at NASA from 1989 to 2004. I was recently diagnosed with उसको अनुसार नासा एलियनसँग काम गरिरहेको छ ताकि एडभान्स टेक्नोलोजी पाउन सकियोस् यति मात्र होइन यदि यो च्यानलको एबाउट सेक्सनमा गएर हेर्ने हो भने देख्न सकिन्छ लेखिएको छ दिज आर अ सिरिज अफ भिडियोज द्याट माई क्लाइन्ट रिक्वेस्टेड टु बी रिलिज्ड आफ्टर हिज डेथ यानि जसले यो भिडियो बनाए उसले यो सबै भिडियोहरू अपलोडिङको जिम्मा आफ्ना साथीलाई दिएका थिए र त्यो पनि उनको मृत्युको पश्चात मात्र नम्बर 3 छ च्यानल जसको नाम हो हाई वेल्टर स्मी प्लर्की यो च्यानलमा 2009 पहिलो र अन्तिम भिडियो अपलोड गरिएको थियो जसको नाम छ हाई वेल्टर आई गट अ न्यू गर्लफ्रेन्ड टुडे यो भिडियो करिबन 40 सेकेन्डको छ यो भिडियो सुरु हुँदा यी मानिसले आफ्नो परिचय दिन्छन् र बताउँछन् कि उनले आफ्नो गर्लफ्रेन्डसँग कसरी भेटे र केही बेर पश्चात उनले आफ्नो गर्लफ्रेन्डसँग भेटाउने कुरा अगाडि बढाउँछन् र त्यस पछाडि भिडियोले अजीब मोड लिन्छ I brought her back to my place and I know she hates cameras Walter but I'm gonna show you her anyway you ready अर्को अचम्मको कुरा के छ भने यो च्यानल विगत 9 वर्षदेखि बन्द छ एउटा मात्र भिडियो छ जुन मैले तपाईँलाई देखाइसकेँ नम्बर 2 छ मिस प्रोक्लेन डोल यो च्यानल अजीब डरलाग्दा भिडियोहरूले भरिएको छ यसको धेरैजसो भिडियो फुटेजहरू एकदमै डिस्टर्बिङ इमेजहरूले भरिएको छ भने यो च्यानल कमजोर हृदय भएकाहरूको लागि होइन नम्बर 1 रहेको छ रोबर्ट हेल्पम्यान हजुर यो च्यानल युट्युबको सबैभन्दा रहस्यमय च्यानलमध्ये एक हो यो च्यानलको भिडियोमा एक पात्र छन् ड्याजी जो चाहिँ डेड बडी हुन् यानि कि लास हुन्
तपाईँ देख्न सक्नुहुन्छ यो च्यानलको भिडियो बनाउने मानिस एउटा लाससँगको भिडियोहरू राख्दछन्, जस्तो कि तपाईँले हेरिरहनु भएको छ। यो भिडियो बनाउने मान्छे पटक पटक लासलाई छुरी हानिरहेका छन्। पछिल्लो समयको भिडियोमा उनले डेड बडीलाई आइसक्रिम खुवाउँदै गरेको भिडियो राखेका थिए। जब तपाईँ यो युट्युब च्यानलको भिडियोहरू हेर्नुहुन्छ तब तपाईँले देख्नुहुन्छ बारम्बार अनौठो शब्दहरू फ्ल्यास भइरहेका हुन्छन्, जसलाई झलक्कै हेर्दा खासै केही अर्थ लाग्दैन, तर एकैसाथ मिलाएर हेर्ने हो भने यो एउटा कविता बन्दछ। ओके फ्रेन्ड्स, यो त थियो पाँचवटा मिस्टेरियस यानि कि रहस्यमय युट्युब च्यानलहरूको बारेमा तथ्याङ्क। त फाइभ लिस्ट लिएर आएका थियौँ। नेक्स्ट टाइम फेरि भेट हुन्छ। बाई बाई। वेट, हिट द लाइक बटन, हिट द सब्स्क्राइब बटन, प्रेस द बेल आइकन। ओके, बाई बाई। जाउँ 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 सिधै।